फ्री अफर जोन यो ओरेन्टको उकालो हेर्नुहोस् त त्यो मान्छे हिँड्नु ठाउँ नै हुँदैन वाट विच काइन्ड अफ अफर जाँदै कसले पर्मिसन दियो तिनीहरूलाई चौरस्तामा पर्मिसन दियो अरे विच कसले दियो पर्मिसन म्युनिसिपालिटी यति फ्यातुलो यत्रो ठुल्ठुलो बिल्डिङ 10 तला 8 तला 9 तला बनाएको छ कसले पर्मिसन दियो भोलिको दिनमा भुइँचाल आयो भने म्युनिसिपालिटीले रोक्छ कि जनताले रोक्नु सक्छ कि नेताले रोक्नु सक्छ कसले रोक्नु सक्छ कसले पनि सक्दैन द्याट डे विल बी द ट्रेजेडी इन दार्जिलिङ दार्जिलिङलाई चाहिँ हकरमुक्त गराउनुपर्छ किनभने चौरस्ता नै यस्तो एउटा खुल्ला ठाउँ र गुड एटमोस्फियरको ठाउँ हो त्यसलाई पनि अब खुम्चाइदियो भने दार्जिलिङमा कोही पनि नबसि नै हुन्छ त्यसै त बिल्डिङले दार्जिलिङ सुहा बनाइसकेको छ यो नहुने कुरो हो भइरहेछ के भन्नु नहुने कुरा भइरहेछ यस्तै रहेछ जिन्दगी यिनीहरू बाटो खोइरह्यो बस्यो खायो त्यति हो आइ एम अ मेम्बर अफ रन राइट वी रन आउट इन द मर्निङ्स राइट भनेको चाहिँ रनिङ इज अ थेरापी सो हाम्रोलाई चाहिँ यता मल रोड इज लाइक अ थेरापी क्या बिहान आउँछ हामी डिस्ट्रेसहरू गर्छ सो आई थिङ्क यो हाम्रो जुन चाहिँ मल रोड छ त्यो चाहिँ ओपन राखिदिएकै राम्रो होला मेरो विचारमा चाहिँ फर किनभने दार्जिलिङको यो मल रोड चाहिँ इट्स द लङ्स अफ दार्जिलिङ मिन अ भाइटल अर्गन हो त्यसलाई हामी सेफ गरेर राखेको राम्रो होला मेरो विचारमा चाहिँ